दुई वर्षमै 2 करोड कमाउन ड्रैगन खेती। अब यहाँ हेर्दाखेरि जता हेरे पनि ड्रैगन है कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले हजुरले? अब अहिले लगभग 5 बिघा जतिमा 5-5.5 बिघा लगाएको छ हजुर। अब यसलाई चरणबद्ध तरिकाले बढाउँदै जाने लक्ष्य रहेको छ। यति विशाल मात्रामा ड्रैगनको खेती गर्दा एक वर्षमै करोड बराबरको कारोबार गर्न सकिन्छ। यो भिडियो अहिले हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। ड्रैगनको डिमान्ड राम्रै छ, सबैले खान सक्ने अवस्था चाहिँ छैन। अब मैले चाहिँ के सम्झेको भने अब ड्रैगन धेरैले फलाउँ, विदेशबाट आउने स्याउलाई विस्थापित गरौँ, किन स्याउ त अहिले के छ भने मुरुमुरो हुँदा पनि स्याउ नै लान्छौँ भने चाहिँ कार्य हुँदा नि स्याउ नै लान्छौँ, प्रसाद पनि स्याउ नै लान्छौँ भनेपछि यसो फ्रेसको लागि पनि स्याउ नै फ्रुट खाउँ त भन्दा पनि स्याउ नै खान्छौँ, बिरामीलाई लाँदा पनि भनेपछि स्याउ भन्दा त यो त धेरै स्तरीय छ भने अब स्याउको दाममा दिउँ न हामी। झापाका भूपेन्द्र थापाले बोर्डर छेवैमा 5 बिघामा ड्रैगन खेती सुरु गर्नुभयो। आज हामी व्यावसायिक रूपमा ड्रैगनको खेती कसरी सुरु गर्न सकिन्छ यसबारेमा एउटा विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आफ्ना आफन्त इष्ट मित्र जसले तपाईँको चाहिँ पुर्खाले पनि यो खेती नगरे हजुर हजुर वरिपरि छरछिमेकमा पनि कमाइले गर्थ्यो हजुर, देखेकै थिएन, देखेकै थिएन, देखेकै जम्मा युट्युबमा पहिला सुरु चाखेकै थिएन, चाखेकै थिएन, के भन्थे सल्लाह सुझाव ठिकै दिन्थे, ल गर्नु न त भन्थ्यो कि त कहाँ गर्ने यति गरेर कमाएको यता चाहिँ लगानी गरेर नडुब्छ कि भन्थे कि हजुर, के थियो त्यतिखेरको अवस्था? भने त्यतिखेर त चुनौती नै थियो, अब मान्छेहरूले अब त्यत्रो मैले पनि साह्रै दुःख गरेको फ्यामिलीको मान्छे पनि थिइनँ, त्यो भन्दा मेरो अन्य पेसा व्यवसाय पनि भएको हुँदाखेरि अब तल बोर्डरको छेउमा गएर चाहिँ कृषि गरिहाल्दा त साह्रै सफल होलास् नहोलास्, त्यसदेखि बाहेक अब तल अनुभव पनि छैन, हाम्रो बाबुबाजेले गराएका पनि छैनन् भनेपछि अलिक समस्या पर्ला कि भन्ने त्यो किसिमको त भयो। र पनि अलिकति म पहिलेदेखि अलिक सानै सानैदेखि नै अलिअलि मिहिनेत चाहिँ भए पनि नभए पनि मिहिनेत चाहिँ गर्ने, मिहिनेत चाहिँ गर्ने र नयाँ चिज पनि भरिसके गरौँ त भन्ने हुँदाखेरि एउटा अर्थ त होला नि त, आखिरी जमिन छ, आखिरि लगाइसकेपछि लोकेन्द्र विष्टले फलायो भनेदेखि हैदराबादमा फलायो भनेदेखि म कसो नफलाउँला त, विष्टको फल झन् थापाको किन फल्दैन भनेर चाहिँ मैले एउटा आत्मबल चाहिँ दह्रो बनाएरै मैले सुरु गरेँ भनौँ न। 5 बिघा क्षेत्रफलमा ड्रैगनको खेती गर्दा थोरै मोरै लगानीले पुग्दैन। थापाले ड्रैगनको लागि मात्रै 2 करोड रुपैयाँ माटोमा पोख्नुभयो। तपाईँले जग्गा किन्नुभयो, पोल बनाउनुभयो, बिरुवा ल्याउनुभयो, रोप्नुभयो है, अब पहिलो फल लगभग 2-3 क्विन्टल बेच्नु पनि भएको छ हजुर, लगानी कति जति परेको छ यसमा? लगानी लगभग त्यस्तै 1.5-2 जस्तै पुग्यो होला यो प्लो प्लान्टेसनमा भनौँ न, जमिनदेखि बाहेक त्यही जमिनमा तपाईँले 2 करोड जति हजुर हजुर करिब करिब हजुर हजुर यो ड्रैगनको लागि भनेर हजुर हजुर। यति गर्दा अहिले हेरिरहँ लाग्ने ड्रैगनको यति ठुलो यति आकर्षक बगैँचा तयार भएको छ। रोपेकै 1 वर्षमा ड्रैगन फुलेर फल पनि दिन थालिसक्यो। फल्छ फल्दैन के होला कसो होला भन्ने मनमा ढुकढुक ढुकढुक त हुन्थ्यो होला नि बाहिर नभने अनि साह्रै थिएन किन पक्का नि फलेकै ठाउँबाट बिरुवा ल्याएको थियो होइन आँगा भनेपछि अब उस कहाँ फल्छ नि मेरो यहाँ कसरी फल्दैन, फलाउँ त फल्छ तर कतिको फल्छ भने त्यो ग्रोथ कतिको हुन्छ भने त अलिक एक्सपिरियन्स मतलब त्यो अनुभव थिएन, तर गर्दै गएपछि चाहिँ अनुभव भयो ठिक छ। हैदराबादबाट ल्याएर रोपेको बिरुवा तपाईँको ठ्याक्कै कति महिनामा फल्यो? अहिले त फल दिन थाल्यो नि? फल दिन थाल्यो, मैले जेठमा रोपेको 78 साल जेठमा भने चाहिँ अब 79 साल जेठ असारदेखि फल दिन थालो, पहिलो लटमै पहिलो लटमै फल, अब फुल्न त अघिल्लो वर्षै पनि अघिल्लो वर्ष बिचमा अब त्यो जुन माउ बोटबाट फुलिएको थिएँ तर त्यो भनेको चाहिँ त्यो एउटा त्यो अपवादमा हो, त्यसको भने अडिँदैन पनि प्राय, तर के छ भने योपालि भने मैले सम्झेको थिइनँ यति फल्छ भनेर, तर अलिअलि फलो पनि अब ग्रोथ वाइज हेर्ने पनि अहिले एक किसिम हेरिहाल्नुभयो तपाईँले राम्रै छ। अबको 2 वर्षमा त लगानी उठ्छ, थापाले निकै आत्मविश्वासको साथ वर्षमै 1 करोडको कारोबार गर्ने लक्ष्य राखेको हामीलाई बताउनु भयो, तर त्यो भने जब ड्रैगन फुल फेजमा फल्न थाल्छ अनि मात्रै सम्भव हुनेछ।
आफ्नो लक्ष्य पुरा गर्नको लागि थापाले सकेको गर्नु भएको छ। पानी नजम्ने सुक्खा बालुवा मिसिएको खेर गएको जग्गामा ढुक्क भएर ड्रागनको खेती गर्न थापाको सबै किसानलाई सुझाव छ। भने चाहिँ अब म चाहिँ सबैजनालाई के सल्लाह सुझाव दिन्छु भने, यदि डाँडो ठाउँ छ, पानीको समस्या छ र त्यो ठाउँमा चाहिँ हामीले अन्य बाँझो राखेका छौँ अथवा केही गरेका छौँ भने, ती ठाउँहरूलाई चाहिँ हामीले यो ड्रागन फ्रुटको खेती गऱ्यौँ भने राष्ट्रलाई पनि फाइदा हुन्छ, हामी किसानलाई पनि फाइदा हुन्छ। र म चाहिँ सबैलाई सल्लाह र सुझाव चाहिँ, यहाँ गर्दाखेरि एकले अर्कोलाई छेक्छ भन्ने होइन, हामीले छेक्नु पऱ्यो विदेशबाट आउनेलाई। नेपालको दक्ष जनशक्ति विदेश गएर उतै पलायन हुने क्रम बढ्दै गएको देख्दा थापाको पारो तात्ने गर्छ। त्यसैले पनि होला उनले सरकारसँग यस्तो आग्रह गर्ने गरेका छन्। मेरो अनुरोध चाहिँ के भने, अमेरिका बन्द गरिदिउँ डिबी, अस्ट्रेलिया त्यो पिआर भन्ने बन्द गरिदिउँ, अथवा के भने मेरो भन्नुको आशय के भने, नेपालीका छोरा विदेशमा घुम्न जाउँ, कमाउन जाउँ, सिक्न जाउँ, तर फर्केर नेपालै आउँ, किन विदेश हामीले नै बनाउने हो नि त। तिन वर्ष कम्तीमा बसेर आउँ, बसेर आउँ, कमाएर लिएर आउँ, तर त्यहीँ गएर चाहिँ अब यो ग्रिन कार्ड भन्छ, अर्को टी पिआर भन्छ, यो भएर अब विस्थापित हामी नहौँ, यताको पनि बेचेर उतै कार्ड उतै लिएर जाने, यो विस्थापित नहौँ। त्यो ठाउँहरू त्यो विदेशमा जाने ती ठाउँ जहाँ कि त्यो पिआर दिने अथवा उहाँ पर्मानेन्ट रेसिडेन्ट दिने ठाउँमा नेपालीलाई बेन्ड गरौँ, सरकारले के भने रोजगार राम्रा राम्रा देशहरू खोजौँ, जहाँ राम्रा राम्रा रोजगारहरूबाट यहाँबाट चाहिँ अध्यक्ष भन्दा दक्ष खालका चाहिँ हाम्रो मेन पावर बनाएर पठाउँ, यहाँ ट्रेनिङ दिएर हामी पनि हतार नगरौँ, हामी पनि छ महिना बरुभन्दा के भने ट्रेनिङ लिएर जाउँ, तिन वर्ष काम गरौँ छ भने छ महिना ट्रेनिङ लिएर जाउँ न, ढिलो त केही भएको छैन, थप सिकेर पनि आइन्छ, लगानी पैसा पनि डबल हुन्छ नि त, र काममा अलिकति सरल पनि पर्छ। विदेशबाट फर्केर आएपछि तपाईँले भनेअनुसार हाम्रो पाहाडमा सबै बाँदर जग्गा भएका छन्, बाँदरले राज गरेका छन्। अब बाँदरले राज गरेकोले गर्दाखेरि भएका अलिअलि मान्छे पनि विस्थापित हुन बाध्य छन्। भनेपछि यति राम्रो छ हाम्रो पाहाड ठाउँ, यो मधेसमा त हाम्रो धान फल्छ नि, पाहाडमा हाम्रा चाहिँ यो ड्रागन फ्रुट छ नि, तपाईँको यहाँभन्दा चाहिँ तपाईँको पाहाडमा राम्रो हुन्छ, मध्य पाहाडमा अझ राम्रो हुन्छ, किनभनेदेखि यो फङ्गस लाग्छ भने त्यहाँ फङ्गसै लाग्दैन, यसको सबैभन्दा ठुलो रोगै फङ्गस हो, फङ्गसै लाग्दैन। तपाईँको हामी यहाँ मधेसमा गर्मी हुन्छ र ड्रिप लगाउँछौँ, उहाँ तपाईँको चाहिँ ड्रिप लाउनै पर्दैन, उहाँ आफै त्यो नेचुरल तपाईँको त्यो झ्यासझुस लगाइदिनु भनेदेखि पानी नै उहाँ चाहिँदैन। भनेपछि त्यति राम्रो ठाउँ छ भने यो ड्रागन यहाँ रोपेर अर्को थपिएर अब स्याउ हेरौँ न कत्रो छ बजार स्याउको, एउटा सानो टुक्रे बजारमा पनि त्यहाँ स्याउ पाउँछ भनेपछि, अनि हामीले लाउनु भनेदेखि त्यसमा पनि अब अलिक विभिन्न किसिमका चाहिँ हाइब्रिड फलहरू आएका छन् भने चाहिँ हामी यहाँ जति नेपाली आँट्छौँ आँटौँ र मैले अनुरोध पनि म त्यही गर्छु, आँटौँ टिकौँ पनि र यहाँ गर्दा सबै कुरो हुन्छ, एक वर्ष भएन भनेर नहात्यौँ पनि र टिक्न पनि सकिन्छ पनि यहाँ। अब हजुरहरू पनि ड्रागनको खेती गर्ने सोच बनाउनुहुन्छ भने स्तरीय बिरुवाको छनौटमा विशेष ध्यान दिनुहोला। स्तरीय बिरुवाको लागि थापाजीसँग हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, सम्पर्क सूत्र चाहिँ मसँग मोबाइल नम्बर छ, मलाई मोबाइल मेरो लगभग 24 घन्टा ओपनै हुन्छ, र बिरुवाहरू चाहियो भने मसँग राम्रै भेराइटीका छन्, अब म यो आउँदो सालदेखि चाहिँ म दिन सक्छु। नम्बर मेरो फोन नम्बर चाहिँ 98526 70253, यो एनटिसीको हो भने एनसिएलको चाहिँ 98153 09053। यसमा फोन गरेर सल्लाह लिन सकिन्छ, मैले जानेसम्म जे जस्तो छ मैले भोगेका अनुभव गरेका कुराहरू म सेयर गर्छु। अब भने ड्रागन खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा थापासँग गरिएको थप कुराकानी पनि हेरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपाल चित्र .com। धन्यवाद नेपाल चित्र .com। सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि ड्रागन खेती व्यावसायिक रूपमा जुन तपाईँले गर्नुभएको छ त्यसको बारेमा चरणबद्ध रूपमा गफ गराउँला। हस्, धन्यवाद। मेरो नाम
भूपेन्द्र थापा स्थायी बसोबास दमक नगरपालिका वार्ड नंबर 2 हाल मेरो कार्यक्षेत्र भनेको गौरीगंज गाविस वार्ड नंबर 2 तुलाचन भन्छ यो ठाउँलाई र यहाँ मैले यो ड्रैगन खेती गत 78 सालदेखि सुरु गरेको हो अब यहाँ आएर हेर्दाखेरि जता हेरे पनि ड्रैगन है कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले हजुरले अब अहिले लगभग 5 बिघा जतिमा 5.5 बिघा लगाएको छ हजुर अब यसलाई चरणबद्ध तरिकाले बढाउँदै जाने लक्ष्य रहेको छ तपाईको कृषि कर्म ड्रैगन भन्दा अगाडि अरु क्षेत्रमा पनि थियो कि कृषिमा हात हाल्नु भएको ड्रैगन बाटै हो व्यवसायिक रूपमा चाहिँ यो भन्दा अगाडि हामीले यसो कम्ती कम्ती यो चियाको एकचोटि हुइमा आउँदाखेरि चिया थोरै दमकमै लगाएको थियौँ चिया त राम्रै हो तर समयअनुसार त्यसको मूल्य नभएकोले गर्यो त्यसदेखि बाहेक पुर्ख्यौली पेसा भनेको धान खेती त छँदै थियो त्यसमा पनि धेरथोर धान खेतीमा पनि धेरथोर सहभागी भएकोले कृषि सम्बन्धी धेरथोर ज्ञान चाहिँ थियो भनौँ न पूर्वी नेपालको झापा इलाम भनिसकेपछि चियाको एउटा पकड क्षेत्र नै भयो होइन हजुर हजुर त्यसमा चियाको एकचोटि चाहिँ लहर आउँदाखेरि लगाउनु भयो हजुर हजुर ड्रैगनले मन कसरी ताने हजुरको ड्रैगनले विशेष त यो म योभन्दा अगाडि अन्य पेसामा पनि संलग्न रहँदा यो जुन कोभिड-19 को जुन एउटा माहौल अथातो किसिमको संक्रमण अवस्थामा घरै बसेर टाइम पास गर्ने क्रममा यही मोबाइललाई सहारा लिँदै जाने क्रममा युट्युब हेर्दाखेरि हाम्रो मन्त्री पूर्व मन्त्री लोकेन्द्र बहादुर विष्टले ड्रैगन पश्चिममा ड्रैगन खेती गरेको त्यो युट्युबमा हेर्दाखेरि र त्यसको व्यवसाय खेती गराई र त्यसको मूल्य हेर्दाखेरि एकचोटि गरिहेर नि गरिहेर्नु त भन्ने त्यो एक किसिमको रहर त्यहीँबाट मलाई जाग्यो तपाईँले पश्चिम नेपालमा विष्टजीले गरेको ड्रैगन खेती मोबाइलमा युट्युब मार्फत हेरेर हजुर पूर्वी नेपालमा सुरु गर्नुभयो हजुर हजुर अब तपाईँको यो खेती हेरेर पनि कति नेपाली किसानहरूले सुरु गर्लान् अथवा सुरु गरिराखेका छन् भने थप यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा केही न केही उनीहरूले सिक्लान् हजुर हजुर त्यही भएको भएर पनि सुरुमा ड्रैगन खेती गर्ने विष्टजीले गर्नुभयो गर्दा हुँदो रहेछ भन्ने लागिसकेपछि हजुर गर्नुपर्ने तयारी के रहेछ तपाईँले के गर्नुभयो त्यतिखेर के बुझ्नुभयो हजुर कसरी सुरु गर्नुभयो हजुर अब यसमा सबै कुरो भन्दा रहेछ तर यसलाई जेनरल हेर्दा यो क्याक्टस प्रजातिको भएकोले यो मरुभूमि पनि हुने र यसलाई खासै मल चाहिँदैन यसको चाहिँ त्यत्रो स्याहार चाकर बेगेर यसले उत्पादन चाहिँ भट्टाभट दिन्छ भन्ने एउटा हल्ला थियो हल्ला थियो र युट्युबमा पनि लबल्ला त्यही भनिन्थ्यो अब म पनि त्यही हल्लाको पछि लागेर फटाफट जग्गा अलिकति किनेर फटाफट मैले पनि लाउने सुरु गरेँ तर के भने मल बेगर हुँदो रहेछ मल चाहिँदो रहेछ मल चाहिँदो रहेछ अब मल पनि कस्तो चाहिँदो रहेछ भने यो रासायनिक मलभन्दा नि यो अर्ग्यानिक मल गुठे मल त्यहाँदेखि अरू जैविक मलहरू चाहिने रहेछ र मैले लगभग पहिला मैले मलै लगाइनँ भन्दा भयो अब पछि भनेको चाहिँ मैले अब रासायनिक मलभन्दा नि अब यो गुठे मलहरू गाईबस्तुको मलहरू त्यहाँदेखि यी मेरा बगान भएको चाहिँ झारपात कुहाएर त्यहाँदेखि त्यो गोबरलाई गुइँठा बनाएर त्यसलाई गर्दा भनेको चाहिँ तपाईँको बिरुवामा धेरै प्रोग्रेस पनि भयो र अरू मल लगाउँदा रासायनिक मल लाउँदा भनेको त्यो रासायनिक मलले 10-15 दिनसम्म त्यसले काम गर्दछ त्यसदेखि पछाडि फेरि पुरानै ठाउँमा आउँदो रहेछ यो गोठे मल र यो अरू अन्य मलहरूले गर्दा चाहिँ प्राङ्गारिक अथवा जुन हाम्रो पुरानो मलहरूले गर्दा चाहिँ त्यो कन्टिन्यू रूपमा आइराख्दो रहेछ र रोगहरू पनि कम लाग्दो रहेछ भन्ने मैले चाहिँ अनुभव गरेँ तपाईँ जतिको मान्छेले अब पक्कै पनि बुझेरै सरसल्लाह गरेरै खेती सुरु गर्नुभयो होला होइन हजुर सुरुमा गर्नुपर्ने हुन्छ भूगोल छनौटाइन् त हजुर हजुर कस्तो जग्गा खोज्दाखेरि राम्रो हुँदो रहेछ तपाईँको यो जग्गा कतिको उपयुक्त छ यहाँ हजुर
अब यो जग्गा मेरो उपयुक्तै छ। अब मेरो कस्तो छ भने तराई भए पनि यो एक खालको सानो टप्पु त नभनौँ हल्का टप्पु जस्तै जहाँ कि पानी चारैतिरबाट प्रवेश गर्न नसक्ने र चारैतिर पानी चाहिँ फेरि यो ओभरफ्लो भएर यसको जाने भन्नुको अर्थ यो अलिकति हाइटमा छ भिरालो टाइपको यसको चारैतर्फ भिरालो भएको हुँदाखेरि जति आकाशबाट पानी परो परो आकाशबाट परिसकेको पानी चाहिँ तपाईँको लगभग एक डेढ घन्टा बिचमा त्यो ड्रेनेजबाट ठाउँ ठाउँमा ड्रेन बनाएको छ न त्यत्रो ड्रेन पनि छैन अब अलिकति स्टिप अलिकति भिरालो ठाउँ भएको हुँदाखेरि करालो भएको ठाउँ भिरालो भन्दा नै करालो ठाउँ भएकोले पानीको त्यस्तो समस्या छैन र माटोको कुरोमा जुन माटोको कुरो गर्नुभयो अलिकति माटो यसलाई साह्रै बलौट्यो भने सेन्डी पनि होइन हल्का मिक्स भयो भने चाहिँ राम्रो हो। अब त्यसमा पनि अझ चिम्टोले भन्दा हल्का बलौटे माटो मिसिएको माटो मलिलो चाहिँ हुनु पऱ्यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन। सुरुमा चाहिँ अब जमिन छनौट गर्दाखेरि पानी नजम्ने हुनु पऱ्यो एक नम्बर पानीको निकास हुनु पऱ्यो पानीको निकास भएको ठाउँमा पानीको निकास र पानीको भेल पनि नपसोस् जुन आकाशबाट परेको भेल आउँछ त्यो भेल चाहिँ त्यो प्लटमा नपसोस् कि प्लटमा पस्छ भने त्यसलाई चाहिँ ड्रेन काटेर त्यसलाई माथिबाट भित्र चाहिँ त्यो ड्रेनबाट चाहिँ पानी आउटफ्लो गर्न सक्नु पऱ्यो। जमिन त्यसरी छनौट गरियो कमसेकम पानी नजम्ने र पानी जमे पनि धेरै समय नबस्ने बगिहाल्ने अनि जमिन छनौट गरिसकेपछि अब गाड्नु पऱ्यो पोल हजुर पोल गाड्दाखेरि पुरा गर्नुपर्ने मापदण्ड कति दुरीमा गाड्ने हजुर बिचमा कति ठाउँ छोड्ने हजुर त्यो कसरी गर्दा राम्रो हुँदो रहेछ के गर्नुभएको छ तपाईँले यहाँ चाहिँ अब मैले चाहिँ अब अलिकति बाक्लै लगाएँ कि भन्दा पनि बाक्लो भन्दा पनि यसो हेर्दा त ठिकै पनि छ यो अहिलेको नयाँ लहर ट्रली सिस्टम भन्छ एकै ठाउँ कपडा सुकाए जस्तै लरिएर चाहिँ रोपेका छन्। अब मैले चाहिँ यहाँ अब पिलर सिस्टम छ अब मैले बिरुवाबाट बिरुवाको दुरी 7 फिट छ त्यसदेखि पिलर टु पिलर मतलब बिरुवा मतलब रो टु रो लाइनको भनेको चाहिँ 9 फिट मैले राखेको छ जो कि सानो भोलिको दिनमा ठुलो नभएर सानो ट्रली सानो मिनी ट्र्याक्टरसम्म चाहिँ पस्न सक्ने र अब यो जुन 9 फिटको दुरीबाट चाहिँ फलहरू अथवा त्यहाँ चाहिँ औषधिहरू लगाउनको लागि चाहिँ भने अलिकति 9 फिटको दुरी राखेको थियो जो मान्छे केही साधन लैजान र मान्छे आउजाउ गर्नु परिराख्नु पर्ने हुँदाखेरि त्यो सहजताको लागि 9 फिट राखेको छ मैले। बिरुवा टु बिरुवाको दुरी चाहिँ अलि थोरै राखे जस्तो लाग्यो तपाईँ ठिकै जस्तो लाग्छ किनभनेदेखि बिरुवा टु बिरुवा तपाईँको 2.5-3 फुटसम्म त्यो जुन मैले टायर राखेको छ त्यहाँबाट हाँगिएर अगाडि गए पनि अन्तिममा गएर लोड बेसी बसे त्यो आखिरी तलै गएर झर्दो रहेछ र त्यो सिधै जाँदा चाहिँ अलिकति टच हुन्थ्यो कि भन्ने कुरो तर 2.5 फुट गइसकेपछि आफ्नो लोडले आफै नै त्यो निभ्रेर तल झर्ने हुँदाखेरि लगभग 7 फिट ठिकै जस्तो लाग्यो मलाई चाहिँ अब अहिलेसम्मको कन्डिसनमा त्यही हिसाबले पोल गाडी होइन त्यही हिसाबले हजुर पोल गाडी सकेपछि अब रोप्नु पऱ्यो बिरुवा हजुर बिरुवा रोप्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्दो रहेछ तपाईँका बिरुवा लगभग जति देखिएको छ सबै हरिया हजुर पोलमा चढेका छन् र टायरलाई पनि समातेर धेरै त तल लत्रिसकेका छन् हजुर हजुर पहेँला पनि छैनन् र धेरै मरेको पनि देखिएको छैन हजुर भनेपछि बिरुवा तपाईँले राम्रै छनौट गर्नुभएको रहेछ हजुर कहाँबाट कसरी ल्याउनु भयो यी बिरुवा यी बिरुवाहरू चाहिँ मैले हैदराबादबाट अब स्टिकै मगाएँ हाँगाई त्यही हाँगाहरू चाहिँ आफैले कटिङ गरेर आफैले नै यहाँ नर्सरी राखेर मैले उत्पादन गरेँ अब यो मिडियम साइजको रहेछ हाइब्रिड अब यो धेरै उन्नत जातको नै मिडियम खालको रहेछ भनेपछि अब तर खानालाई चाहिँ यो टेस्टी हुँदो रहेछ अब मेरो घरमा त्यो सी भेराइटी भनेर अहिले पछि अलिकति त्यो नयाँ प्रजातिको सी भेराइटी भने अहिले हाम्रो डक्टर श्रीनिवास केही समथिङले निकाल्नु भएको छ अलिकति साइज ठुलो भए पनि त्यसमा चाहिँ के देखियो भने त्यति टेस्टी छैन अलिक टेस्टी छैन अब यो चाहिँ लोकल र हाइब्रिड भने जस्तै र जस्तो लाग्यो मलाई चाहिँ
लोकल अलिकति राम्रो हुन्छ भन्छन् अब हाइब्रिड अलिकति त्यसमा टेस्टलेस हुन्छ भने यस्तै त्यो कम्पियरले मैले घरमा त्यो सी भेराइटीको रोपेर अलिकति उत्पादन गरेर त्यसको बुनेर यसको दुइटै टेस्ट गर्दाखेरि अलिकति मैले चाहिँ अन्तर पाएँ। अब यसमा प्रोडक्सन थोरै कमी होला तर प्रोडक्सन कमी भन्दा नि के छ भने क्वान्टिटीमा यो फल्छ ऊ अलिकति क्वालिटी भन्नु अन्त साइज वाइज अलिकति ठुलो हुने हो फरक अलिकति त्यो मध्ये होला। नेपाली किसानलाई हैदराबाद गएर अनि ड्रागनको हाँगै ल्याएर यहाँ ल्याएर कटिङ गरेर नर्सरी गरेर अनि पोलमा रोप्नको लागि हजुर चुनौती कतिको रहेछ सजिलो कतिको छ अनि यो त धेरै गाह्रो छ। मैले पनि के भने अब म आफूबाट सम्भव रहेन यो हैदराबाद पुग हैदराबादबाट केमा ल्याएँ भने अब मैले त लगभग 25-30 हजार बिरुवा ल्याउँदाखेरि अब अझै बेसी ल्याएको थिएँ अब स्टिक त्यो स्टिक ल्याउनलाई उहाँबाट धेरै गाह्रो छ। तीमध्ये के छ भने इन्डियाबाट ल्याउनलाई अब यो बोर्डरले गर्दाखेरि नेपालले होइन नेपालभन्दा नि विशेष गरेर चाहिँ इन्डियाले धेरै दुःख दिने हुँदा यो बिरुवा ल्याउँदा पनि जसलाई मैले जसको कन्ट्याक्टबाट ल्याएको थिएँ उहाँले ल्याउँदा पनि धेरै दुःख गरेर र बोर्डरमा लगभग 8-10 दिनसम्म गाडी रहेर त्यहाँबाट त्यो पोइन्टबाट ल्याउन नसकेर अब माथि पशुपति नगरबाट कसो कसो गरेर सबै लाइन गरेर त्यो छिराउनु भएको ल्याउनु भएको भनेपछि अब बाहिरबाट ल्याउनलाई अलिकति गाह्रै छ र अब बाहिरबाट ल्याइराख्नुपर्ने अवस्था पनि साह्रैमा अब चाहिँ नेपालको कन्टेक्स्टमा लाग्दैन पनि। नेपालभित्रै पनि स्तरीय बिरुवा स्तरीय बिरुवाहरू अब उत्पादन हुन सुरु भए। हैदराबाद तपाईँ आफू पनि गएर घुम्नुभएको छ? हैदराबाद त म गइनँ तर अब युट्युबमा हेर्दाखेरि आखिरी लगभग त्यही नै जस्तो लाग्यो। अब यता आउँदै लोकल मैले 2-4 ठाउँमा चाहिँ हेरेँ अब अहिले यो सूचनाको माध्यम भएकोले त अब त्यो फिल्डमा गएर हेरेँ भन्दा पनि यो युट्युबबाट हेर्दा भनेको त अझ त्योभन्दा नै प्रष्ट देखिँदो रहेछ। जस्तो कि हामीले कुनै कार्यक्रममा चाहिँ मन्त्रीले प्रधानमन्त्रीलाई हेर्नु पऱ्यो भने त्यो भिडमा हेर्न सकिँदैन भने चाहिँ त्यो फेस टु फेस त टिभीमा भने त हामीले मजालेसँग जानेखेरि सबै कुरो हेर्न सके जस्तै त्यही भयो। अब अरू कुरो के रहेछ भनेदेखि व्यवसाय गर्ने मान्छेले बिरुवा बेच्ने मान्छेले अब अलिकति चढाइ बढाइ अलिकति कृषकलाई असहज भन्दा नि सहज तरिकाले चाहिँ अभिव्यक्त गरिदिन पाएदेखि चाहिँ आफ्नो नर्सरी बढी बिक्री हुन्थ्यो भनेर अनि सहजताका लागि मल चाहिँदैन भन्ने यो केही हुँदैन भन्ने यसलाई फ्याँके पनि उब्रिन्छ भन्ने यो आफै फल्छ भन्ने बिरुवा बिकाउनु छ भनेपछि त्यो हुँदो रहेछ। तर अब हामी व्यवसाय गर्ने मान्छे भएको हुँदाखेरि अब अर्को कोही पनि नयाँ आउने मान्छेलाई व्यवसाय गर्ने मान्छेलाई त्यो बिरुवा बेच्ने इन्टेन्सनमा कसैको लाइफ बर्बाद गर्नुभन्दा जे छ यथार्थ भनिदिँदा राम्रो जस्तो मलाई चाहिँ लाग्छ। एउटा पुलमा कतिवटासम्म बिरुवा रोप्नु भएको? एउटा पुलमा हामीले 4 वटा रोपेका छौँ, 4 कुनामा 4 वटा रोपेका छौँ। कति पोल छन् सर अहिले तपाईँको? मसँग लगभग 5500 जति पोल छ। 5500 पोल छन् है? हजुर। कति रोप्दै पनि हुनुहुन्छ? अब यो आउँदो सिजनमा रोप्दैछु। अब मैले 2 वर्ष भयो रोप्न सुरु गरेको। अब पोहोरको साल 78 साल जेठमा रोपेँ एक चरण। त्यो एक चरण रोप्दाखेरि अलिकति म फेल भएँ जस्तो भयो, बिरुवामा समस्या आयो। त्यसदेखि पछाडि म अलिकति डराएँ पनि। अनिखेरि अर्को प्रजातिको चाहिँ राम्रो हुन्छ अरे, यो चाहिँ राम्रो होइन अरे, त्यो सीको चाहिँ राम्रो हुन्छ अरे भनेर चाहिँ म सी खोज्नतिर लागेँ। सी ल्याएर रोपेँ पनि, अलिकति रोपेको छ फेरि अलिकति बिरुवा। त्यो सी रोप्दा रोप्दै अलिकति बढी खर्च भएकोले मैले फेरि मेरै आफ्नै पुरानो बिरुवा हुँदा त्यो बिरुवा पनि अरू पोलिङ गरेर ठाउँमा ती मेरो बिरुवाै लगाएँ। तर लगाएको ठाउँमा अहिले के देखेँ भने त्यसको ग्रोथ चाहिँ अब भोलि फल त लगभग यहाँ सुरु भइसक्यो अघिल्लो साल रोपेको। अब पछि रोपेको नि ग्रोथ वाइज हेर्ने हो भने चाहिँ त्यो सीभन्दा राम्रो छन्। 6 महिनाका बिरुवा तपाईँको पोल माथि गयो, 5.5-6 महिनाको बिरुवा पोल क्रस भएर चाहिँ तपाईँको बेन्ड फर्किसके, तलतिर झरिसके। भनेपछि सी र यसको कम्पेयर ग्रोथको हिसाबमा चाहिँ धेर थोर मैले देखिनँ। अब फलमा चाहिँ अलिकति एउटा हाइब्रिड एउटा लोकल जस्तो भएको हुँदा अलिकति फरक होला। फलोस् न पहिला फलोस् अनि त्यो अनि चाहिँ थाहा होला हजुर।
अब बिरुवा रोपिसकेपछि त्यसको स्याहार सुसार के गर्ने, कसरी रोप्ने, तपाईँले कसरी रोप्नुभयो, त्यो रोपाई कतिको ठिक थियो थिएन, व्यावहारिक भयो भएन भन्ने बारेमा पनि गफ गरौँला। तर त्योभन्दा अगाडि अङ्कल मलाई मनमा लागेको कुरा नि, तपाईँले ड्रागन रोप्न नकै लागि भनेर यहाँ यत्रो जग्गा किन्नुभयो होइन, धेरै लगानी गर्नुभयो, हैदराबादबाटै त्यति चुनौती खेपेर बिरुवा ल्याउनुभयो, आफ्ना आफन्त इष्ट मित्र जसले तपाईँको चाहिँ पुर्खाले पनि यो खेती नगरे, हजुर हजुर, वरिपरि छरछिमेकमा पनि कमाइले गर्थे, हजुर, देखेकै थिएन, देखेकै थिएन, देखेकै जम्मा युट्युबमा पहिला सुरु चाखेकै थिएन, चाखेकै थिएन, के भन्थे, सल्लाह सुझाव ठिकै दिन्थे, ल गर्नु न त भन्थ्यो कि, तट कहाँ गर्ने, यति गरेर कमाएको यता चाहिँ लगानी गरेर नडुब्छ कि भन्थ्यो कि, हजुर, के थियो त्यतिखेरको अवस्था? अनि त्यतिखेर त चुनौती नै थियो, अब मान्छेहरूले अब त्यत्रो मैले पनि साह्रै दुःख गरेको फ्यामिलीको मान्छे पनि थिइनँ, त्योभन्दा मेरो अन्य पेसा व्यवसाय पनि भएको हुँदाखेरि अब तल बोर्डरको छेउमा गएर चाहिँ कृषि गरिहाल्दा त साह्रै सफल होलास् नहोलास्, त्यसदेखि बाहेक अब तल अनुभव पनि छैन, हाम्रो बाबुबाजेले गराएका पनि छैनन् भनेपछि अलिक समस्या पर्ला कि भन्ने त्यो किसिमको त भयो। र पनि अलिकति म पहिलेदेखि अलिक सानो सानैदेखि नै अलिअलि मिहिनेत चाहिँ भए पनि नभए पनि मिहिनेत चाहिँ गर्ने, मिहिनेत चाहिँ गर्ने र नयाँ चिज पनि भरिसक्यो गरौँ त भन्ने हुँदाखेरि एउटा अर्थ त होला नि त, आखिरी जमिन छ, आखिरी लगाइसकेपछि लोकेन्द्र विष्टले फलायो भनेदेखि, हैदराबादमा फलायो भनेदेखि म कसो नफलाउँला त, विष्टको फल झन् थापाको किन फल किन फल्दैन भनेर चाहिँ मैले एउटा आत्मबल चाहिँ दह्रो बनाएरै मैले सुरु गरेँ भनौँ न। बिरुवा रोपेपछि त्यसलाई स्याहार सुसार कतिको गर्नु पर्दो रहेछ, पोलमा चढ्न कति समयपछि चढ्न थाल्दो रहेछन्, यी अहिले तपाईँले पहिला रोप्या बिरुवा? हजुर हजुर, अब यो भरिसके रोप्दाखेरि हिउँदमा रोपौँ, भन्नुको अर्थ पानी रेनी पानी सिजनमा होइन, अब मैले यो अघिल्लो बिरुवा रोपेँ बर्खाको सिजनमा, हजुर, अब बर्खा सिजन भएपछि के हुँदो रहेछ भने बिरुवा पनि कलिलो भयो, अब त्यहाँ जुन रोपेको ठाउँ पनि नयाँ खनाइ भएपछि माटो कमलो भयो, भन्नुपर्दा त्यसले पानी बढी लिइदियो, त्यसै पनि यो बिरुवालाई कम पानी चाहिने, अब त्यसमा के भयो भन्दाखेरि कम पानी चाहिने, अब रोपाइ चाहिँ के भयो भनेदेखि बर्खा अब बर्खामा त्यसै बढी पानी पर्ने, अब त्यसमा पनि के भयो भनेदेखि नयाँ रोपाइपछि त्यो माटोले पनि पानी चाहिँ बढी एब्जर्ब गर भनेपछि त के हो भने मुनि जराले चाहिँ तपाईँको डाइजेस्ट पचाउन सकेन, नसकेपछि धेरै बिरुवाहरूमा रोगहरू आए, रोग भने यही तपाईँको यो इन्फेक्सन र तपाईँको अर्को के भन्छ पहेँलो हुने र रातो हुने इन्फेक्सन हुने पनि कुरो इन्फेक्सन अनि फङ्गिसाइड यी लागे भनेपछि, तर त्यसदेखि पछाडि मैले माघमा रोपेका पछि त्यहाँदेखि दोस्रो लटमा चाहिँ माघमा रोपेका बिरुवामा अलिकति पूर्व तयारी पनि मैले मल पनि त्यसमा व्यवस्था गरेँ, जलको पनि व्यवस्था गरेँ, किन त्यतिखेर मैले ड्रिप अहिलेको पटक लगाइसकेको हुँदा त्यहाँ पनि मैले त्यतिखेरै ड्रिप लगाउन लगाएँ, र अब माघमा रोप्दाखेरि चाहिँ पुस माघमा रोप्दा भने चाहिँ मैले चाहिँ माघमा रोपेको, त्यतिखेर चाहिँ पानी पनि अब रेनी सिजन बर्सातको समय थिएन, पानी पनि बेसी भएन, त्यतिखेर मैले ड्रिप लगाइसकेकोले मैले अब पानी पनि मैले समयअनुसार आवश्यकताअनुसार थोर थोरै पानी पनि उसलाई दिँदाखेरि ती बिरुवाहरू पहिलाको तुलनामा धेरै राम्रा भए। अब स्याहार सुसारको हकमा भनेको चाहिँ तपाईँको यो आधा हेरो भोलि एक इन्ची ताल पर्व भने बढेको हुन्छ, स्याहार सुसार पुगेर नै आधा हेरो नै भोलि पहेँलो भइराखेको हुन्छ भने चाहिँ अब पहेँलोलाई पनि ट्रिटमेन्ट गर्नु पऱ्यो, अब बढेकोलाई पनि स्टेप बाई बाँध्दै जानु पऱ्यो, किन बाँधेन भने भित्र लड्किन्छ र भाँचिन्छ, अब यसको त बेस भनेको भित्र सानो एउटा डन्डी हुन्छ, डन्डी हो भने के हुन्छ भने भित्र चाहिँ फेरि खोक्रो हुन्छ, सुन्टीको जस्तो खोक्रो हुन्छ, त्यति हो भनेपछि अब त्यसले चाहिँ त्यत्रो बडीलाई लोड बोक्दाखेरि प्राक्कै भने त्यो भन्दाखेरि अब स्याहार सुसार गर्नु पर्दैन भने तर साह्रै स्याहार सुसार गर्नुपर्छ, यसलाई त भने नि त दुधी एक एक दिन दुधी इन्ची यहाँ बढिराखेका हुन्छन्, फेरि बढ्दा के हुन्छ भने अब माथि त्यो कलिलो भागमा बाँध्नु पनि भएन, त्यहाँ फेरि डोरीले त्यसलाई काटिदिन्छ, अब अलिक तल अलिक दिन छोडिदिउँ त भनौँ भनेदेखि फेरि त्यो लथ्रेर चाहिँ फेरि लडेर फेरि बाँचिन्छ भनेपछि स्याहार सुसार त यसलाई दिनै पछि कतिजना राख्नु भएको छ स्याहार सुसार यहाँ? मैले कन्टिन्यू चारजना राखेको छ,
अब त्यो आवश्यकता अनुसार चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने बिरुवा हट्टै बढिन्छ नि एकैचोटि. अब बढ्दाखेरि भनेको चारजनाले मेन्टेन गर्न सक्दैन, अनि अरू थप्नु पर्यो. चारजनाले ती लगातार तिनीहरूको भने चाहिँ महिनाभरि मैले दिएको छ, उहाँहरू भने चाहिँ महिनाभरि गर्नुहुन्छ. अब अरू भने कहिले दसजना, कहिले आठजना, कहिले पाँचजना, त्यसरी चाहिँ अब कहिले काहीँ फाल्टु अब गाउँका साथीहरू आएर गएर त्यसरी गर्ने गरेको छ. थापाङ्कल ल्याएर ड्रागन रोपिदिएर यहाँकाले रोजगारी पनि पाएछ, अलिअलि पाएँ, अलिअलि पाएँ. यसो चिया खर्च चाहिँ भात खाना खर्च चाहिँ होइन, चिया खर्च चाहिँ भयो. किनभनेदेखि अब फुर्सदमा अब खेतीपाती गरेर सकेर चाहिँ यसो टाइममा चाहिँ यसो दुई चार सय पाउँदाखेरि उधेर नि चिया खर्च निस्क्यो. ठिक छ. हैदराबादबाट ल्याएर रोपेको बिरुवा तपाईँको ठ्याक्कै कति महिनामा फल्यो? अहिले त फल्दिन थाल्यो नि. फल्दिन थाल्यो, मैले जेठमा रोपेको, 78 साल जेठमा, भने चाहिँ अब 79 साल जेठ असारदेखि फल्दिन थाल्यो. पहिलो लटमै, पहिलो लटमै फल. अब फुल्न त अघिल्लो वर्षै पनि, अघिल्लो वर्ष बिचमा अब त्यो जुन माउ बोटबाट फुलिआएको थिएँ, तर त्यो भनेको चाहिँ त्यो एउटा त्यो अपवादमा हो, त्यसको भने अडिँदैन पनि प्रायः. तर के छ भने योपालि भने मैले सम्झेको थिइनँ यति फल्छ भनेर, तर अलिअलि फलो पनि. अब ग्रोथ वाइज हेर्ने पनि अहिले एक किसिम हेरिहाल्नु भयो तपाईँले, राम्रै छ, राम्रै छ. एक वर्ष बिरुवा यतिको राम्रो. बिचमा अझ यो बर्सातको रूपै अलिकति अगाडि चाहिँ अलिकति रेनी सिजन अब माथि भने धेरै राम्रो ग्रोथ हुने रहेछ. यो वर्ष त धेरै पानी पनि पऱ्यो नि, यो वर्ष अलिक पानी पनि पऱ्यो, अघिल्लो साल पनि पऱ्यो, योपालि पनि. हजुर, फल्छ फल्दैन के होला कसो होला भन्ने मनमा ढुकढुक ढुकढुक त हुन्थ्यो होला नि बाहिर नभने अनि साह्रै थिएन. किन पक्का नि फलेकै ठाउँबाट बिरुवा ल्याएको थियो होइन आँगा भनेपछि अब उस कहाँ फल्छ नि मेरो यहाँ कसरी फल्दैन. फल्न त फल्छ, तर कतिको फल्छ भने त्यो ग्रोथ कतिको हुन्छ भने त्यो अलिक एक्सपिरियन्समा त त्यो अनुभव थिएन. तर गर्दै गएपछि चाहिँ अनुभव भयो. अब यसमा भरिसक्यो रासायनिक मलभन्दा नि यो अर्ग्यानिक चिजहरू नै युज गर्दा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो. खानालाई पनि राम्रो भयो, यतातिर हामी लगानी गर्नेलाई पनि, व्यवसाय गर्नेलाई पनि, खर्चमा पनि कम भयो. त्यसदेखि बाहेक बिरुवाहरूमा पनि ग्रोथ वाइज हेर्ने भनेदेखि राम्रो हुँदो रहेछ. अर्ग्यानिक मल, खाद, गोबर मल प्रयोग गर्नको लागि के छ अहिले व्यवस्था तपाईँकोमा? अब मेरामा भनेको अब अस्ति गोबर मल लगभग 42-45 ट्र्याक्टर ल्याएँ. ल्याएर त्यसलाई डिकम्पोजर लगाएर त्यसलाई हल्का फिटेर प्रत्येक बिरुवाको फेदमा खनेर त्यो मल लगाएँ, त्यहाँदेखि माटोले छोपिदिएँ. त्यस्तैको बाहेक अब यो फङ्गिसाइडको लागि तपाईँको ट्राइकोडरमा युज गर्छु म, यो ड्रिप बढाइदिन्छु म, स्प्रे बढाइदिन्छु. त्यस्तैको बाहेक यो पिना अब फेदामा लाउँदा अलिकति मेन पावर बेसी लाग्ने रहेछ, अनि ड्रिप सिस्टम भएकोले ड्राममा चाहिँ पिनाको बोरा हालिदिन्छु. अनि पिनाको बोरा हालेपछि पिना बाहिर गएन पनि रस बाहिर निस्क्यो, अनि त्यसैलाई चाहिँ म ड्रिपबाट त्यसैबाट म गरिदिन्छु. अनि त्यो हुँदा मेन पावर पनि सस्तो, सबै ठाउँमा पनि पुग्यो. त्यस्तै त्यस्तै एक वर्ष भएको छ, लगानी उठ्ने त अब त कुरै भएन, अब अहिले त कुरै आएन, अब केही बेच्न पनि थाल्नुभयो. हजुर हजुर. उत्साह कतिको छ? अनि राम्रै छ, उत्साह ठिकै छ. उत्साह भएर अब अरू पनि अलिकति थपुङ्गै भन्दैछु, अझै अलिकति थपुङ्गै. अब व्यावसायिक हिसाबले नै गर्दाखेरि यहाँ साथीभाइहरूलाई नै म के भनिरहेको छु भने सबैजना लगाउँ, जे जति छ सबैमा नलगाउँ, एक पाटो लगाउँ, एक पाटोले अब अरू थप्दै जाउँ भने साथीहरूलाई नै भने. तर साथीहरू त्यो विषय चाहिँ नेपालीहरू त्यो विषय चाहिँ उत्साहित चाहिँ म देखिनँ. पहिला थापाकै हेरौँ न कस्तो हुन्छ. त्यही नै हो कि, त्यही नै हो कि न. म यहाँ धेरैजनालाई ल है साथी होस् है ल गरौँ है, म माथि दमकबाट यहाँ केही हुन्छ भनेर आएँ भनेदेखि तपाईँहरू हेर्दा हेर्दै म टिप्दैछु भने चाहिँ तपाईँहरू नि सुरु गर्नुहोस् भनेर चाहिँ भनेको छ. तपाईँले भने यस्तै ठिकै छ नि त हेरौँ त भन्दैछन्, अब हेरौँ. कति किलो जति बेच्नु भयो अङ्कल यो पहिलो सिजन तपाईँको? यो पहिलो सिजन त मेरो अब योभन्दा अगाडि भने त खासै आएन, लगभग मैले 250 केजी जति चाहिँ बेचेँ मैले. अब पहिला सुरु त तपाईँको कम्ती आयो, अब अहिले बिस्तारै बढ्दैछ, किनभने अब यो
बिरुवाको बोट देखेर मात्रै झ्याङ मात्रै देखेर पनि हुँदो रहेछ. यो मेच्योर हुनुपर्दो रहेछ. मेच्योर आयो भने कति छन् भनेदेखि एउटा पिलरमा दोडा तिनवटा भएकोले त्यसले फल त त्यति नै दिने हो. भनेपछि यी हाँगा मेच्योर भएपछि ल ल भदौ असोजदेखि चाहिँ अलिकति बढ्ला ल ल त्यतिखेर सिजन सिद्धिन्छ पनि. अब मैले आशा गरेछु अब नेक्स्ट इयर चाहिँ फुल फेजमा को जति दिन्छ त्यसको 50% चाहिँ हुनुपऱ्यो. अब आउँदो सालदेखि चाहिँ अलिकति इन्कम सबै कुरो गरेर इन्कम दिन थाल्छ जस्तो मलाई लागेछ. बजारमा कस्तो रहेछ त माग? लगभग 2-3 क्विन्टल त बजार पठाइसक्नु भएको. हजुर हजुर. मान्छेले ड्रागन कतिको खोजेर खाँदा रहेछन्? ड्रागनको डिमान्ड राम्रै छ होइन. र पनि के छ भन्दाखेरि जतिले डिमान्ड जति अब सबैले खान सक्ने अवस्था चाहिँ छैन. किनभनेदेखि अब 700-800 रुपियाँ केजी भनेपछि नेपालीको कन्टेक्स्टमा निकै महँगै पनि हो. फलफुलै किनेर खानालाई बरु मासु नै खाने भनेपछि अब हामीले कमसेकम नेपालमा अब ड्रागन धेरै भयो अब चाहिँ दाम घट्छ भन्ने धेरैजना साथीहरू कतिजना भन्छन्. अब मैले चाहिँ के सम्झेको भने अब ड्रागन धेरैले फलाउँ, विदेशबाट आउने स्याउलाई विस्थापित गरौँ. किन स्याउ त अहिले के छ भने मुरुमुरो हुँदा पनि स्याउ नै लान्छौँ. भने चाहिँ कार्य हुँदा नि स्याउ नै लान्छौँ. प्रसाद पनि स्याउ नै लान्छौँ. भनेपछि यसो फ्रेसको लागि पनि स्याउ नै फ्रुट खाउँ त भन्दा पनि स्याउ नै खान्छौँ बिरामीलाई लाँदा पनि. भनेपछि स्याउ भन्दा त यो त धेरै स्तरीय छ भने अब स्याउको दाममा दिउँ न हामी उत्पादन बढाउँ भने उत्पादन बढाउँ भनेदेखि विदेशबाट आउने स्याउ पनि बन्द भयो. अब हामीले चाहिँ के भने ड्रागन फ्रुट खाने बानी पनि भयो. ड्रागन फ्रुटमा न्युट्रिसन हेर्ने भन्दा अब यहाँ भन्छन् अब हामी त्यसको साइन्टिस्ट त होइन तर अब वर्ल्ड वाइड सबै अब युट्युबहरूमा अथवा चाहिँ विभिन्न मिडियाहरूमा यसको न्युट्रिसन सबै कुरो राम्रो छ भन्छन्. अब पक्का पनि राम्रै छ होला र सबै कुरो क्यालोरीहरू जम्मै कुरो पनि जम्मै राम्रो छ भने पक्का पनि त्यो भनेरै त हो रे नि त भनेका होला नि राम्रै छ भनेपछि अब मान्छे पनि अब नेपाली पनि कन्सियस हुँदै गए भनेपछि. तर अब के चाहिँ भनेदेखि अब 700 नभएर अब हामीले सबैले रोप्यौँ भनेदेखि कमसेकम स्याउलाई चाहिँ बन्द गऱ्यो भने स्याउको दाममा त बिक्छ नि त भनेपछि हो 300-400 छ भनेदेखि स्याउको दाममा चाहिँ दिउँ भनेदेखि स्याउ आएन भनेदेखि कमसेकम हाम्रो विदेशी पैसा त गएन. हाम्रो पैसा त यहीँ रह्यो नि त. आखिरी तपाईँले मसँग रह्यो पैसा ड्रागन बेचेर तपाईँले खानु स्याउको ठाउँमा ड्रागन खानुभयो भोलि त फेरि कताबाट घुमाएर मेरो पैसा त फेरि तपाईँ कहाँ गोजीमा त जान्छ भन्छ. त यो पैसा त यहीँ घुमो तर इन्डिया गयो भने त घुमेन अथवा विदेश गयो भने त घुमेन भने चाहिँ अब म चाहिँ सबैजनालाई के सल्लाह सुझाव दिन्छु भने यदि डाँडो ठाउँ छ पानीको समस्या छ र त्यो ठाउँमा चाहिँ हामीले अन्य बाँझो राखेका छौँ अथवा केही गरेका छौँ भने ती ठाउँहरूलाई चाहिँ हामीले यो ड्रागन फ्रुटको खेती गऱ्यौँ भने राष्ट्रलाई पनि फाइदा हुन्छ हामी किसानलाई पनि फाइदा हुन्छ. र म चाहिँ सबैलाई सल्लाह र सुझाव चाहिँ यहाँ गर्दाखेरि एकले अर्कोलाई छेक्छ भन्ने होइन हामीले छेक्नु पऱ्यो विदेशबाट आउनेलाई. तर ध्यान दिएर चाहिँ गर्नु पऱ्यो. ध्यान दिएर त जे सुके पेस हामीले ध्यान दिएन नि केहीमा पनि जेमा नि कम्पिटिसन छ. ड्रागन खेती नै गर्ने कतिले भन्छन् यो चाहिँ अल्छीले गर्ने खेती हो लगाइदियो टिपेर बेच्ने होइन होइन त्यो एकदम गलत हो. त्यसरी हुँदैन मैले अघि भने तपाईँलाई एक दिनमा 1 इन्ची बढ्छ भने चाहिँ तपाईँको 10 दिन जानु भने 10 इन्ची जान्छ. 10 इन्ची बढो भने 10 इन्चीमा बाँध्नु भएन भने चाहिँ 10 इन्चीमा त्यो ब्रेक भएर भाँचिहाल्छ. अब भनेपछि तपाईँ 10 दिनमा 3 अन्नेसेसरी तपाईँको चाहिँ अटुसा आउँछन् मुनाहरू आउँछ. त्यो अन्नेसेसरी मुनाहरूलाई चाहिँ तपाईँको काटिराख्नु पऱ्यो. अब काटेन भने त के हुन्छ भन्दाखेरि त्यो डेभलप हुँदैन. सबै मुनाले खाइदिन्छ भने चाहिँ कति मुना एउटा चाहिँ बोटले कति थाम्ने भनेपछि त त्यो निश्चित हाँगा राख्न सक्नु पऱ्यो. त्यो आवश्यकभन्दा बढी जो अब कतिको बिरुवा छ त्योभन्दा बढी हो भने चाहिँ त्यो जम्मै त्यो इनर्जी जति त बिरुवामै जान्छ फलमा त आउँदैन भन्दाखेरि यो कन्टिन्यू निगरानी. अब निगरानी नगरिकन बस्ने पेसा भनेको चाहिँ ब्याङ्कमा राख्ने हो सुतेर खाने त्यति मात्रै. अरू कुनै पनि पेसा सुतेर खाने पेसा हुँदैन. तपाईँले जग्गा किन्नुभयो पोल बनाउनुभयो बिरुवा ल्याउनुभयो रोप्नुभयो है हजुर. अब पहिलो फल लगभग 2-3 क्विन्टल बेच्नु पनि भएको छ हजुर. लगानी कति जति परेको छ यसमा?
लगानी लबालब त्यस्तै डेढदेखि दुई जस्तै पुग्यो होला यो प्लो प्लान्टेसनमा भनौँ न जमिनदेखि बाहेक जमिनदेखि बाहेक जमिन त जमिनै भयो जमिन त जमिनै भइहाल्यो जमिन जमिनै रहन्छ हजुर हजुर त्यही जमिनमा तपाईँले 2 करोड जति हजुर हजुर करिब करिब हजुर हजुर यो ड्रेगनको लागि भनेर हजुर तपाईँ पैसा खेलाइराख्ने पैसासँग खेलिराख्ने मान्छे पक्कै नै हिसाब गर्नुभएको छ होला कति वर्षमा लगानी उठाउनुहुन्छ लगानी लगभग अब यो गत साल त बितिगयो अब आउने 2 सालमा चाहिँ लगभग उठ्नुपर्ने जस्तो लाग्छ मलाई यस्तै राम्रो तरिकाले यस्तै भयो भने अगाडि बढ्दै हजुर हजुर अब यो तपाईँको ड्रागन बगैँचा हेरिसकेपछि हामीले जति सक्छौँ हामीले जति कैद गरेका छौँ त्यो देखाउँछौँ हजुर तपाईँसँग गफ गरेको पनि मान्छेहरूले हेर्छन् हजुर हेरिसकेपछि बिस्तारै तपाईँले अब यो बिरुवाको कल्चर पनि गर्नुहुन्छ होला हजुर तपाईँहरूले हैदराबादबाट ल्याएको बिरुवा हो हजुर हजुर यदि मान्छेलाई बिरुवा चाहिएको छ र ड्रागनै पनि किनेर खानु परेको छ किनेर लगेर बेच्न चाहन्छन् भने हजुर तपाईँलाई कसरी सल्लाह गर्ने जस्तै तपाईँसँग सल्लाह सुझाव लिन पनि चाहनुहुन्छ मान्छेहरूले सम्पर्क गर्ने के सम्पर्क नम्बर सम्पर्क सूत्र त्यस्तो केही छ भने हजुर सम्पर्क सूत्र चाहिँ मसँग मोबाइल नम्बर छ मलाई मोबाइल मेरो लगभग 24 घन्टा ओपनै हुन्छ अब कहिलेकाहीँ फुर्सद भएन भने कहिलेकाहीँ उठ्दैन तर ब्याकल मेरो गर्ने बानी छ हिजो मलाई नि गर्नुभएको हो ब्याकल गर्ने बानी छ किनभने ब्याकल र नयाँ मान्छे चाहिँ किन डराउनु पर्ने कसैको धेर खाएको छ र ढाँटेको छ भने चाहिँ उठाउनु भएन ब्याकल गर्नु भएन खाइहालेको छ भने पनि तिर्ने सर्ता गरेर चाहिँ न साह्रै फटेङ गरिएको छैन अहिलेसम्म भनेपछि अब बिरुवाहरू त्यस्तो चाहियो अब मैले पनि अब 2 भेराइटीको लगाएको छ अहिले त्यो सी भन्ने पनि लगाएको छ अब अर्को हैदराबादबाट ल्याएको यो लोकल भेराइटी नै भन्नु पऱ्यो सी भने चाहिँ अब सीलाई अब अलिक ठुलो दाना हुने यो अलिकति सानो सानो साइज कम्ती जस्तो देखियो तर पनि के छ भने यो फर्स्ट इयर लगभग तपाईँको 250 ग्राम को सानो त सीमा पनि सानो त हुन्छन् र नि एभरेजमा सी अलिकति ठुलो हो कि भने जस्तो लागेको छ अलि अनम्याच्योर बिरुवा भएर पनि होला त्यस्तो ग्रोथ वाइजमा सानो त त्यति एभरेजमा छैन र बिरुवाहरू चाहियो भने मसँग राम्रै भेराइटीका छन् अब म यो आउँदो सालदेखि चाहिँ म दिन सक्छु नम्बर मेरो फोन नम्बर चाहिँ 98526702353 यो एनटिसीको हो भने एनसिएलको चाहिँ 98153905353 यसमा फोन गरेर तपाईँसँग मजाले सल्लाह लिन सकिन्छ मैले जानेसम्म जे जस्तो छ मैले भोगेका अनुभव गरेका कुराहरू म सेयर गर्छु सबै कुरा त म विज्ञ त छुइनँ तर कमसेकम 1 वर्षसम्म सिकेका कुराहरू धेर थोर अब मैले पनि के भयो भनेदेखि यो बिरुवा लाउँदा धोका नपाइकन आएको थियो भने अब मलाई पनि त्यति एक्सपिरियन्स म त अनुभव हुने थिएन क्यार तर अघिल्लो साल चाहिँ त्यो बर्खाको समयमा जुन फङ्गिसाइडहरू जुन फङ्गल इन्फेक्सन र अर्को ब्याक्टेरिया इन्फेक्सन हुँदाखेरि त्यसलाई कसो गर्नुपर्दो रहेछ किन रोगै भरिसकेको लाग्न कसो गर्नुपर्दो रहेछ भन्ने ती कुराहरू धेर थोर यो सेकेन्ड फेजमा काम गरेको हुँदा र फर्स्ट फेजमा पनि गरेको हुँदा त्यो अनुभव बटुलेको हुँदाखेरि साथीहरूलाई मैले बुझेसँग राय सल्लाह म जहिले जतिखेर पनि भन्दिनँ सक्छु म नेपाल चित्रका भिडियो धेरै विदेशमा बस्ने नेपाली युवा युवतीहरूले हेर्नुहुन्छ हजुर है हजुर उहाँहरूले चाहिँ विदेशमा बसेर अलिअलि कमाएको पैसा नेपालमा फर्केर आफ्नै माटोमा केमा लगानी गर्ने होला र कसरी आत्मनिर्भर बन्ने होला अर्काको देशमा कति बस्नु भन्ने चाहिँ चासो हामी देख्छौँ कि हजुर हजुर तपाईँको सल्लाह सुझाव के हुन्छ फर्केर आएर कृषि कर्ममै हात हाल्दाखेरि सफल हुने सम्भावना छ छैन प्रशस्ती छ नि भने यसो छ नि विदेश पनि जानुपर्छ विदेशै नगइकन जम्मै यहीँबाट मात्रै पनि गाह्रो छ अब हिजो अस्ति अलिकति रेमिटेन्स नआउँदाखेरि नेपालमा चर्को पऱ्यो भनेपछि अब यहाँ जम्मै कुरो हामी दिन सक्छौँ तर विदेश यस्तो जाइयो चाहिँ जहाँ कमाएर लिएर आउने हो सिकेर नै आउँछ भोगेर पनि आउँछ भोगेर पनि आउँछ त्यो चाहिँ तर विदेश मेरो अनुरोध चाहिँ के भने अमेरिका बन्द गरिदिउँ डिबी अस्ट्रेलिया त्यो पिआर भन्ने बन्द गरिदिउँ
अथवा के भने मेरो भन्नुको आशय के अरे नेपालीका छोरा विदेशमा घुम्न जाउँ, कमाउन जाउँ, सिक्न जाउँ, तर फर्केर नेपालै आउँ। किन विदेश हामीले नै बनाउने हो नि त। तिन वर्ष कम्तीमा बसेर आउँ, बसेर आउँ, कमाएर लिएर आउँ। तर त्यहीँ गएर चाहिँ अब यो ग्रिन कार्ड भन्छ, अर्को टी पिआर भन्छ, यो भएर अब विस्थापित हामी नहौँ। यताको पनि बेचेर उतै कार्ड उतैले लिएर जाने, यो विस्थापित नहौँ। त्यो ठाउँहरू त्यो विदेशमा जाने ती ठाउँ जहाँ कि त्यो पिआर दिने अथवा उहाँ पर्मानेन्ट रेसिडेन्ट दिने ठाउँमा नेपालीलाई बेन्ड गरौँ। सरकारले के भने रोजगार राम्रा राम्रा देशहरू खोजौँ, जहाँ राम्रा राम्रा रोजगारहरूबाट यहाँबाट चाहिँ अदक्ष भन्दा दक्ष खालका चाहिँ हाम्रा मेन पावर बनाएर पठाउँ, यहाँ ट्रेनिङ दिएर हामी पनि हतार नगरौँ। हामी पनि छ महिना बरुभन्दा के भने ट्रेनिङ लिएर जाउँ, तिन वर्ष काम गर्नु छ भने छ महिना ट्रेनिङ लिएर जाउँ न, ढिलो त केही भएको छैन। थप सिकेर पनि आइन्छ, लगानी पैसा पनि डबल हुन्छ नि त, र काममा अलिकति सरल पनि पर्छ, पैसा पनि डबल आउँछ। जस्तो अब ज्ञान नभएको मान्छेले चाहिँ 20,000 स्यालेरी पाउँछ भनेदेखि 10,000 उसले अथवा 30,000 आउँछ भने 10,000 खान्छ भने 20,000 जोगाउँछ, तर ज्ञान भएको मान्छेले त 50,000 पाउँछ, खाने त त्यही 20,000 हो भने उसको त 30,000 जोगियो। भनेपछि त्यो सरकारले पनि त्यो किसिमको गरिदियोस्। र त्यसदेखि भए विदेशबाट फर्केर आएपछि तपाईँले भनेअनुसार हाम्रो पाहाडमा सबै बाँदर जग्गा भएका छन्, बाँदरले राज गरेका छन्। अब बाँदरले राज गरेकोले गर्दाखेरि भएका अलिअलि मान्छे पनि विस्थापित हुन बाध्य छन्। भनेपछि यति राम्रो छ हाम्रो पाहाड ठाउँ, यो मधेसमा त हाम्रो धान फल्छ नि, पाहाडमा हाम्रा चाहिँ यो ड्रागन फ्रुट छ नि, तपाईँको यहाँभन्दा चाहिँ तपाईँको पाहाडमा राम्रो हुन्छ, मध्य पाहाडमा अझ राम्रो हुन्छ। किनभनेदेखि यो फङ्गस लाग्छ भने त्यहाँ फङ्गसै लाग्दैन, यसको सबैभन्दा ठुलो रोगै फङ्गस हो, फङ्गसै लाग्दैन। तपाईँको हामी यहाँ मधेसमा गर्मी हुन्छ र ड्रिप लगाउँछौँ, उहाँ तपाईँको चाहिँ ड्रिप लाउनै पर्दैन, उहाँ आफै त्यो नेचुरल तपाईँको त्यो झ्यासझुस लगाइदिनु भनेदेखि पानी नै उहाँ चाहिँदैन। भनेपछि त्यति राम्रो ठाउँ छ भने यो ड्रागन यहाँ रोपेर अर्को थपिएर अब स्याउ हेरौँ न कत्रो छ बजार स्याउको, एउटा सानो टुक्रे बजारमा पनि त्यहाँ स्याउ पाउँछ भनेपछि, अनि हामीले लाउनु भनेदेखि त्यसमा पनि अब अलिक विभिन्न किसिमका चाहिँ हाइब्रिड फलहरू आएका छन् भने चाहिँ हामी यहाँ जति नेपाली आँट्छौँ आँटौँ र मैले अनुरोध पनि म त्यही गर्छु, आँटौँ टिकौँ पनि र यहाँ गर्दा सबै कुरो हुन्छ। एक वर्ष भएन भनेर नहात्यौँ पनि, नहात्यौँ पनि र टिक्न पनि सकिन्छ पनि यहाँ। हुन्छ, महत्त्वपूर्ण जानकारीको लागि र कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद। ल दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा ड्रागन खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो भूपेन्द्र थापाको ड्रागन खेती तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै खेतीहरूसँग सम्बन्धित भिडियो सामग्री हेर्नको लागि तपाईँहरूले nepalchitra.com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 तुलाचनबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु। हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छौँ।